व्यवस्थापिका संसदको यो बैठक नेकपा एमालेको तर्फबाट 2070 सालको संविधान सभा निर्वाचनमा सर्लाही जिल्लाबाट समान पार्टी सदस्यमा निर्वाचित भए संविधान निर्माणका क्रममा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी दुलारी देवीको 46 वर्षको उमेरमा मोटरसाइकल दुर्घटनामा परि ललितपुर स्थित बिएनबिन अस्पतालमा उपचारको क्रममा मिति 2073 साल चैत 10 गते बिहिबार राति असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ।